नमस्कार, म कार्यक्रम सञ्चालक हेमन्द्रका छेत्री। उजेलका खबर भित्रको अर्को नयाँ अङ्कमा आज म उपस्थित भइसकेको छु। आज मेरो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका सुषमा सोनीलाई लिएर आज यो अर्को अङ्कमा आज म उपस्थित भइसकेको छु। आज हामी यो अङ्कमा विविध सङ्घर्षका कथा सँगै गीत सङ्गीतका कुराहरू पनि कोट्याउनेछौँ, यहाँका सङ्घर्षका कथासँग जोडिनेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका, विगत धेरै लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा केही गर्छु भनेर गीत सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभएकी एउटा त्यस्तो हुनहार गायिका हुनुहुन्छ। आज हाम्रो यो अर्को अङ्कमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। सुषमाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँको यो मैले सङ्घर्षका कथा भन्दै गर्दा, गीत सङ्गीतको यात्रा भन्दै गर्दा, तपाईँको गीत सङ्गीतको यात्राबाट म सुरु गर्छु। तपाईँ गीत सङ्गीतको यात्रा कसरी सुरु भयो, सबभन्दा पहिलाको सुरुका चरणबाट जाउँ न हामी। के छ गीत सङ्गीतको यात्रा कसरी सुरु गर्नुभयो, पहिलेबाट चाहिँ गीत गाउन थाल्नुभयो के छ? गीत सङ्गीतको यात्रा त अब गाउँमा हुँदाखेरि सानैदेखि 13-14-12-13 वर्षदेखि नै स्कुल पढ्दाखेरि पनि अब स्कुलमा पनि प्रतियोगिताहरू हुन्थ्यो होइन। त्यतिखेर अब हाम्रो गाउँतिर त अब मध्यपश्चिम सुदूरपश्चिमतिर त अब देउडा हुन्छ, हाम्रोतिर अब भनौँ न बिहेहरूमा दोहोरी गाउनुपर्छ। दोहोरी गाउँथ्यौँ हामीहरूले। कसैको बिहे भयो भनेपछि जाने रातभरि दोहोरी गाउने। अनि अब कोही केटा भयो भने केटासँग गाउने, केटा भएन भने पनि केटी पनि त्यसरी केटा र केटी भएर त्यसरी गीत गाउँथ्यौँ। सानैदेखि गीत गाउँथेँ मैले। स्कुलमा पनि कार्यक्रम गर्दाखेरि गीत गाउने सरहरूले पनि होइन सुषमाले गाउनुपर्छ भन्नुहुन्थ्यो। स्कुलतिर पनि गाइन्थ्यो। सानैदेखि गाउँथेँ। अब यसरी अब गाउँदै गर्दाखेरि अब कलाकार बन्नै पर्छ, मैले कलाकार बन्छु भन्ने हिसाबले म काठमाडौँतिर लागेँ। अब त्यो 64-65तिर काठमाडौँतिर आएँ। मेरो अङ्कल हुनुहुन्थ्यो यहाँ अम्बत्तीको। अङ्कलको साथ सपोर्टले गर्दाखेरि म काठमाडौँ पुगेँ। अङ्कलसँगै काम गरेँ। 64-65देखि काठमाडौँ आएको मान्छे त लगभग 15-16 वर्ष 18 वर्ष भइसकेको छ। तपाईँ यो 18 वर्ष बित्दै गर्दा यो बिचको चाहिँ सङ्घर्ष कस्तो रह्यो? बिचमा सुरुवातीमा चाहिँ कसरी चाहिँ दोहोरी क्षेत्रमै तपाईँले चाहिँ यो गीत सङ्गीत क्षेत्रमा नै आबद्ध हुँदाखेरिमा सुरुवाती दिनहरू कस्ता थिए? सुरुवाती दिनहरूमा अब मलाई बस्न खानको लागि त्यस्तो कुनै पनि समस्या भएन। किनकि मेरो अङ्कल हुनुहुन्थ्यो यहाँ। अङ्कलले पनि दोहोरीमै काम गर्नुहुन्छ। मैले भन्नु खोजेको तपाईँको सुरुवाती दिनका गीत सङ्गीतको यात्रा कसरी सुरु भयो भन्नु खोजेको काठमाडौँ आइसकेपछि। सुरुमा चाहिँ म वैशाख महिना आएको काठमाडौँ। अङ्कल हुनुहुन्थ्यो अनि अङ्कलले पनि लालदाबाट दोहोरीमा काम गर्नुहुन्थ्यो। म पनि त्यसै दोहोरीमा 1 महिनासम्म काम गरेँ। काम गर्दाखेरि अब त्यतिखेरको बेला त्यस्तै थियो। राम्रो गाउन नआउने, नाच्न नजान्ने मान्छेलाई त्यति दोहोरीमा पनि राख्ने सिस्टम थिएन त्यति बेलामा। अब अहिलेको जमानामा कस्तो छ भने रूप राम्रो भएपछि त्यसको कला होस् नहोस् त्यो कलातिर हेर्ने चलन हुँदैन अहिलेको चलनमा। त्यतिखेर कला हेर्ने हुन्थ्यो। अब गाउन चाहिँ गाउँथ्यौँ। अब गाउँले पाराले गाउँथ्यौँ मैले त्यति बेलामा। त्यतिखेर गाउन पनि त्यति राम्रोसँग आउँथेन, गाउँले पाराले गाइन्थ्यो। अनि अब होइन यसरी हुँदैन, अब नजानेको मान्छेलाई राख्नु हुँदैन भन्ने कुरा भएर अनि अब काम नगर्ने भनेर म गाउँ पनि फर्किएँ। फेरि गाउँ फर्किएँ। त्यसपछि गाउँ गइसकेपछि अनि अङ्कलले भन्नुभयो गएँ म यहाँबाट। फेरि गाउँ 1 महिना मात्रै काम गरेर म गाउँ गएँ। गाउँ गइसकेपछि अङ्कलले भन्नुभयो सुषमा आन्टीलाई लिएर आइज, आन्टी एक्लै आउनु सक्दैन, आन्टीले लिएर आइज भनेर। फेरि आन्टीलाई लिएर 1-1.5-2 महिनापछि फेरि म काठमाडौँ फर्केँ। फर्केपछि अब त्यही ठाउँमा काम गर्न जाम भनेपछि अब पहिला साउले त्यस्तो भनेको अब यसको काम छैन, यो सारा पृथ्वी चेन्ज होला, सुषमा चेन्ज हुँदैन
फलामको डन्डी भाग्दाखेरि भाँचेला सुषमाको कम्मरमा लचकिन्न भनेर भन्नुहुन्थ्यो कि मलाई त्यहाँको सरले। गाउन चाहिँ राम्रो गाउने, नाच्न पनि नजान्ने, अनि अब संसार चेन्ज होला तर सुषमा चेन्ज हुन्न, नाच्न जान्दैन। अनि फलामको डन्डी भाँच्दाखेरि लचकेला तर सुषमाको कम्मर लचकिन्न भन्नुहुन्थ्यो। अनि त्यहाँ काममा राख्नु पनि मान्नु भएन। अनि अब ठिकै छ त, अब त्यति पर्फेक्ट छैन म, अब म यहाँ बसेर काम छैन, म गाउँ जानुपर्छ भनेर अब फेरि गाउँ जान थालेँ म है। अब भोलि गाउँ दोस्रो पटक पनि फेरि गाउँ जान थालेँ म। अब म यहाँ बसेर काम छैन अङ्कल, अब म गाउँ जानुपर्छ भनेर। अनि मेरो बुवाले पनि भन्नुभयो अब ठिकै छ त, त्यहाँ अब मलाई सहज भएन काम गर्न भनेपछि आइज गाउँ फर्केर आइज भनेर। अब भोलि बेलुका नाइटमा हिँड्ने भएर म आज बेलुका जस्तो सामानहरू प्याक गरेर राखेको थिएँ। त्यसपछि अनि मलाई राति 10 बजे बानेश्वर, नयाँ बानेश्वर, पहिला पवनकली डोरी थियो, त्यसपछि ससुराली डोरी बनाउनु भएको रहेछ। अनि मलाई राति त्यहाँ केटी नहुँदाखेरि अनि मैले त्यहाँ लिन आउनु बोलाएको थिएँ। 10 बजी म गएँ। गइसकेपछि पहिलो दिन अङ्कलले टेम्पोमा चढाइ पहिलो दिन त लिन आउनुभयो, बाइकमा गएँ म। भोलिपल्ट अङ्कलले टेम्पोमा चढाइदिनु भयो मलाई, ल यहाँबाट बानेश्वर जानु, अनि बानेश्वर पारीपट्टि झर्नु भन्नुभयो मलाई। अब कहिले नघुमेको मान्छे, कहिले थाहा नभएको मान्छे, 4 बजे सुकमा पुगेको मान्छे राति 8 बजीसम्म हराएँ। 4 बजी पुगेको मान्छे 8 बजीसम्म म हुन त त्यही चोकमै रहेछु, मलाई थाहा भएन। बिजुल बजार जाने बाटोतिर डोरी रहेछ, म शङ्खमुल जाने बाटोतिर लागेछु। अनि त्यतिखेर फोनको जमाना पनि थिएन, अङ्कलले नम्बर दिनुभएको थियो, के गर्नु भनेपछि यो नम्बरमा फोन गर्नु भनेर राजु दाई भन्ने हुनुहुन्थ्यो त्यहाँ। राजु दाईले मैले ल्यान्डलाइनबाट फोन त गरेँ, अब मलाई त्यो यो ठाउँ हो भन्ने कुरो मलाई थाहै भएन। त्यसपछि मलाई खोज्न थाले सबैले। अनि त्यो फोन त्यति बेला तपाईँले जब त्यहाँनिर हराउनु भयो, सबभन्दा हराइसकेपछि त्यो सबभन्दा पहिला चाहिँ कसलाई सम्झनु भयो? के कुराको त्यति बेला त्यो अवस्थामा के कुराको याद आउँदो रहेछ? मैले के सोचेँ भने त्यति बेलामा ओहो म अब हराएँ, मसँग मोबाइल पनि छैन, मेरो आफन्तहरू पनि यहाँ अब नजिक कोही पनि छैन। अङ्कल हुनुहुन्थ्यो, अब अङ्कल चाबेल त हुनुहुन्छ, त्यो चाबेल भन्ने ठाउँ कहाँ हो त्यो पनि थाहा छैन। म कसरी जाने, के गर्ने? म रोएँ, कसरी रोएँ त्यहाँ। अब भन्न बोल्न पनि कसैलाई केही सकेन। अनि त्यो जुनबाट मैले त्यो ल्यान्डलाइनबाट फोन गरेको थिएँ, म त्यहाँनिर उभिएको मात्रै छु। त्यो दाइलाई पनि मैले केही भनेको छैन, म यसरी हराए पनि भनेको छैन, केही पनि भनेको छैन। अनि फेरि फोन गरेँ मैले। फोन गर्दाखेरि त्यो फोनको मान्छेले फोन दियो भनेर भन्नुभयो दाइले। अनि फोन दिँदाखेरि नानी कुन ठाउँमा होला भनेर सोद्धाखेरि अब शङ्खमुल जाने बाटोमा भनेर भन्नुभएको रहेछ। अहिले मलाई याद आउँछ कि यही बाटो भन्नुभएको रहेछ भनेर। अनि त्यति भनिसकेपछि दाइहरू आउनुभयो, मलाई त्यहाँबाट लगेर जानुभयो। अनि ससुराली डोरीमा अनि रेगुलर काम गरेँ। पहिला लालदरबारमा 1500मा काम गरेको थिएँ भने सुरुको कमाइ 1500मा काम गरेको थिएँ। त्यहाँ मैले 1 महिना स्यालेरी बुझेर पछि अब हुँदैन, घर जानुपर्छ भनिसकेपछि अब त्यहाँ अब यताउता गरेर फेरि त्यो ससुराली डोरीमा गएँ। ससुराली डोरीमा गइसकेपछि लगभग 6-7 महिनासम्म मैले 4500मा काम गरेको रहेछु। मलाई थाहा भएन मेरो स्यालेरी यति छ भन्ने पनि थाहा थिएन। 4500मा काम गरेको रहेछु। अनि मैले त्यो 4500 रुपियाँ स्यालेरी खाएँ भनेर त्यो मलाई दुःख पनि छैन, किनभने मैले सबै कुराहरू म त्यहाँबाट सिकेको नि त। मैले नाच्न, गाउन, बोल्न, हिँड्न, डुल्न हरेक कुरा मैले त्यही डोरीले सिकाएको। 4500 त पछि खानुभयो। जब 1500 स्यालेरी बुझ्दै गर्दा त्यो पैसाले पहिलो कमाइ थियो तपाईँको, साङ्गीतिक यात्राको पहिलो कमाइ थियो त्यो तपाईँको। तपाईँले त्यो साङ्गीतिक यात्राको पहिलो कमाइलाई के गर्नुभयो? कसलाई सम्झनु भयो? कसले बुवा मम्मीलाई पठाउनु भयो कि अथवा आफ्नै खर्चमा के थियो? त्यतिखेर त अब म पहिलोचोटि काम गरेर कमाएको तलब हो होइन। अब म घर गाउँबाट आएको, गाउँले फेसनै थियो मेरो त्यति बेलामा। अब सहर बजारमा प्यान्ट टी-सर्ट लगाएर हिँड्ने, अलिक टिपिकल बनेर हिँड्ने। अब म गाउँले पाराले हिँड्थेँ, लुगा सुरुवालहरू लगाएर हिँड्थेँ। अनि मैले सुरुमा 1500 स्यालेरी आउँदाखेरि मैले भने मेरो अङ्कललाई, अङ्कल यो मेरो स्यालेरी आयो, म एक जोर कपडा किन्छु है। अनि अब अङ्कल पनि समस्यामा हुनुहुन्थ्यो त्यति बेलामा। ठिकै छ
तपाईँले सुरुवातदेखि मैले अङ्कललाई तपाईँ सुरुवातदेखि नै एकदमै गीत सङ्गीतको यात्रामा अङ्कलको नाम लिनुभएको छ। अङ्कल कहाँ के हुनुहुन्छ अहिले पनि? अङ्कल यहीँ हुनुहुन्छ, चाबी हुनुहुन्छ, सरकारमा काम गर्नुहुन्छ, यहीँ गर्नुहुन्छ। अङ्कललाई यहीँबाट लिएको हाम्रो यो पर्दाबाट यो कार्यक्रमैबाट चाहिँ अहिले अङ्कललाई चाहिँ त्यो दिन हिजोका दिनहरूलाई सम्झेर अङ्कललाई केही चाहिँ त अङ्कललाई केही कोसिली चाहिँ दिनुपर्दा चाहिँ यहाँबाट चाहिँ के भन्न चाहनुहुन्छ? यहीँबाट अङ्कललाई त्यो दिनमा जुन दिनमा तपाईँले दुःख पर्दा चाहिँ गीत सङ्गीत यात्रामा तातै तातै गरेर डोराएर हिँड्ने अङ्कललाई चाहिँ यहाँबाट चाहिँ के भन्नुहुन्छ? त्यो अलिकति अङ्कलको विषयमा चाहिँ कुरा गर्नु। अङ्कलको विषयमा अङ्कल मेरो एउटा गुरु नै हुनुहुन्छ। अङ्कल हुनुहुन्थेन भने म यहाँ आउँथेन, अङ्कलकै कारणले म यहाँ छु। के भन्नु अङ्कलको विषयमा कुरा गर्दा अलिकति मुस्कान मात्रै दिनुभयो तपाईँले। अनि ठिक छ, अङ्कलले चाहिँ कस्तो आवाजलाई अब यो मान्छे पनि कलाकार बन्छ, यो यत्तिकै मान्छे कलाकार बनाउन सक्छु भनेर चाहिँ उहाँले आँट गर्नु पनि एउटा राम्रो पक्ष हो। कस्तो मान्छेले आँट गर्नु भएको रहेछ, तपाईँको एक टुक्का चाहिँ आवाज सुनौँ, गीतको चाहिँ आवाज सुनौँ। कलाकार ल्याइसकेपछि गीत गाउनु पऱ्यो। लोकगीत गाउनु पहिला पछाडि चाहिँ उ गर्नु। अस्ति त्यही गाएको गीत गाएको भइहाल्यो एक टुक्का। रेकर्ड पनि भएको छ, बजारमा पनि आएको छ भन्नु, त्यही गाउनु न त गाएको। अरू गीत थियो त्यसरी भन्दा मिल्दैन। एउटा गीत ल फलाउने गीत मैले गाउँछु, लोकगीतको गाउनु न एक कल गाउँदा एक दुईवटा मात्रै हो। यस्तो हुन्छ कि हामी अफर गरेर गाउने मान्छेले यस्तो हुन्छ कि जाऊ त्यो उसलाई गीत तपाईँलाई सजिलो के लाग्छ भन्नुहोस्, त्यही भन्नु। जुन भयो नि केही ठाउँको ठाउँ ऋषि धमलालाई यस्तो ऋषि धमल ल फल्ना गीत गाउनुहोस् भनेर चाहिँ गर्नुपर्ने खासमा के गरेर त भन्दिनु नि आएर आउने अलि सिरियस किसिमको गीत गाउनु। अरू बिमा कुमारी दिदीको गीतहरू छन्, फला दिदीले गाउनु भएको गीत, यो गीत मलाई यस्तै मनपर्छ, उहाँकै गीत चाहिँ सापट्टि लिएर भने चाहिँ आज गाउने प्रयास गर्छु भनेर गाउनुहोस् न। भने होला कस्तो नआउने चाहिएको छ नि त अहिले। बिमा दिदीको गीतहरू छन्, गाउँछु त मन गाउँदा कुन कलाकारसँग सम्बन्धित छ? ल त्यही बिमा दिदीको गीत, बिमा कुमारी तुराको गीत हो। यसरी चाहिँ उहाँकै गीतलाई सापट्टि लिएर गाउने प्रयास गर्छु भनेर गाउँछु न। बिमा दिदीको गीत एउटा गान गाउन चाहन्छु। बोली नै यस्तो छ कि अल्टो टुल्टो बोल्छु तर राम्रो गरेर निकालिदिनु, मिठास निकालिदिनु। त्यसमा चाहिँ धेरै सिनियर कलाकार आदरणीय दिदी बिमा कुमारी तुरा दिदीले गाउनु भएको गीत फलानु गीत गाउने प्रयास गर्छु। आदरणीय दिदी बिमा कुमारी तुरा दिदीको गीत गाउन चाहन्छु। म दिदीलाई सम्झेँ। लोकगीत भनेपछि म बिमा दिदी असाध्यै सुन्ने मान्छे म पहिलेदेखि नै। अझै पनि म डोरीमा गीत गाउने गर्दाखेरि म बेसी बिमा दिदीकै गीत गाउने गर्छु। म दिदीकै गीत गाएँ। लाइछु माया अरे कैको नासो दिला बस्यो गानी माकासो लो भयो जस्तो लाग्यो। सुन्नु मिल्दैन यहाँ चाहिँ पछि सुन्नु मिल्छ, नत्र यही टुक्का सुरुबाट नै टुक्का मात्रै चाहिँ अलिक माथि गर्नु है, काट्नु सबै मिल्छ कि त्यहाँ।
लाइछु माया आरिकैको नासो ढिला बस्यो गारानी मागासो लाइछु माया आरिकैको नासो ढिला बस्यो गारानी मागासो ढिला बस्यो गारानी मागासो। अत्यन्तै मिठा, त्यही माथि पनि पीडासँग जोडिएर गीतहरू गाउनुपर्छ। अत्यन्तै मिठो आवाज। यहाँ पीडासँग जोडिएको गीत गाउँदै गर्दा जीवन जिन्दगी सङ्घर्ष के रहेछ तपाईँको? भोगाईमा चाहिँ के रह्यो? भोगाई र जिन्दगीको सङ्घर्ष के रह्यो तपाईँको? गीत सुनिसकेपछि तपाईँको जीवनको सङ्घर्षसँग जोडिनु जीवनको सङ्घर्ष भन्ने कुरा त कति छन्। कुनै एउटा त्यो कारुणिक एकदमै कथाभित्रको कथासँगको सङ्घर्ष कुनै समुद्र जिन्दगीको भोगाइको कुरा लिइरहनु र अहिले त मलाई यस्तो लाग्छ जति जिन्दगीमा भोगेका कुराहरू छन् त्यतातिर नफर्किम भन्ने जस्तो लाग्छ मलाई। किनभने मैले जिन्दगी के भन्नेको मलाई भन्नै आएन कि के भन्नु। तपाईँले जिन्दगीको जुन तरिकाले जिन्दगी बुझिरहनु भएको छ त्यही शब्द चाहिँ उच्चारण गर्नुहोस्। हामी सुन्छौँ जिन्दगीको सङ्घर्ष। गीत सङ्गीतको सङ्घर्ष त त्यो आफ्नो ठाउँमा छँदै थियो, छ पनि, र जिन्दगीको सङ्घर्ष पनि जिन्दगीमा पनि सङ्घर्ष धेरै गरेँ भने मतलब मेरो भाग्य होला या मेरो अब के भनौँ। आज तपाईँलाई हेरेर बसिरहनु दर्शकको लागि त्यो कथालाई चाहिँ खोतक दिनुहोस् नै भनिदिनुहोस्। आज चाहिँ के छ तपाईँलाई? मैले त्यो बुझ्न चाहिँ मलाई मन लाग्यो। आज धेरै सङ्घर्ष गरेँ मान्छे नि त म आफ्नो जिन्दगीमा अब म त जिन्दगीमा धेरै सङ्घर्ष गरेँ मान्छे होइन। मेरो मलाई देख्ने मान्छेले मेरो कुराबाट पनि थाहा अब मेरो आफन्तीहरूले त सायद सुन्दाखेरि पनि झसङ्ग हुने यस्तो त्यस्तो जिन्दगी हो कि मेरो। अब किनकि जिन्दगीबारे धेरै सङ्घर्ष गरेँ मान्छे नि त मेरो त पहिला बिहे गरेर खोल्न मिल्ने तरिकाकोसँग खोल्न मिल्नेसम्म खोलिदिनुहोस् त्यस्तो भएर ताकि तपाईँले खोलेका सङ्घर्ष कथाले तपाईँले पारिवारिक उसमा पनि कसैले सुन्नुहुन्छ भने यो हाम्रो चाहिँ हाम्रो यो कार्यक्रम हेरिरहनु भयो भने उहाँहरूलाई पनि एक कथा चाहिँ एउटा अध्ययन तपाईँले जान्ने अवसर दिन्छ। हामी त 1 घन्टा नै बस्न सक्छौँ। रुईसम्मको कथासम्म तपाईँ रुनुहोस् न आधी घन्टा राम्रो रुन्छु त्यो कथा खोलिदिनुहोस् कि आज इन्टरभ्यू मात्र खोल्नु। के भन्छ तपाईँहरूको
जिन्दगी के हो, जिन्दगीलाई दुई शब्दमा भनिदिनुहोस्, जिन्दगी के हो, कसरी बुझ्नु भएको छ जिन्दगीले? तपाईँको त्यो कथाहरूलाई चाहिँ दुई शब्दमा चाहिँ कसरी बुझ्नु भएको छ? यो भन्नुहोस् भन्नुहोस् न तपाईँले, यो भन्नु यो भन्नुहोस् त भन्नु। जिन्दगीले बुझेको मान्छेले त्यही यो जिन्दगी यो रहेछ, मेरो जिन्दगीमा यति बेला चाहिँ यो चाहिँ चोट पर्यो मलाई बुझिहाल्छ। चोटका कुरा गर्ने मात्रै त भइरहेछ फेरि त्यो चोट त खोल्नु हुँदैन कि फेरि यहाँ त मिल्ने जब खोल्नुहोस् चोट त गइरहेछ यहाँ मेरो चोट त त्यो चोट खोल्नु मिल्दैन। प्रायः त थाहा भएकै कुरा हो, तैपनि अब घरलाई अहिलेको घरलाई असर पर्न सक्छ। कसरी भन्नु, मेरो माइतीको बुवा आमा हुनुहुन्छ, दुईवटा भाइ दुईवटा बहिनी, हामी सबैभन्दा जेठो, म जेठी छोरी, म पछि बहिनी, बहिनीपछि दुई भाइहरू। काठमाडौँको ठाउँमा बस्दै गर्दाखेरि पनि मैले हुन त त्यतिखेर जवानी उमेर पनि थियो, माया गर्ने भन्थे, लभ गर्ने भन्थे कि त्यति बेलामा। त्यस्तो खासै भएन मेरो, भएन। म अब एक्कासी 8 वर्ष 8-9 वर्ष जति काम गरेँ मैले। 9-10 वर्ष जति काम गरेर मैले बिहे गरेँ। कसरी बिहे गरेँ भन्दाखेरि न मैले केटालाई हेरेको न केटाले मलाई हेरेको, त्यस्तो अहिलेको जमानामा पनि त्यस्तो खालको बिहे भएको मेरो। अनि अब आफन्तीहरूले भन्नु ठिकै छ, राम्रै छ, अब सोझो छ, इमान्दार छ केटा, यति भएपछि जिन्दगी चल्छ भन्ने हिसाबले त्यो तरिकाको बिहेमा अब बिहेको कुरा कतै हामी भनेको पाइँदैन होइन। त्यो तरिकाको बिहे गर्दाखेरि त्यसको चाहिँ अनुभव कस्तो रह्यो त? त्यो अनुभव कस्तो रह्यो? स्थिर अहिले जिन्दगी चाहिँ कस्तो चलिरहेको छ? अहिलेको जिन्दगी ठिकै छ। त्यतिखेर अब बिहे गरेँ मैले, नहेरेको, मलाई बुढाले पनि मलाई नदेखेको, मैले पनि नदेखेको। बिहे गऱ्यौँ हामी 1 महिनासम्म त बोलचाल पनि भएन, राम्रोसँग भएन। अब घरमा बस्यौँ 1 महिनासम्म, त्यसपछि अब बोलचाल भएन। अब त्यसरी बिहे गरेको, माया ममता भन्ने कुरा के हो थाहै पनि भएन। त्यसपछि काठमाडौँ आएँ। अब सामानहरू बेच्नु पऱ्यो काठमाडौँको, काठमाडौँ बसेर हुँदैन। अब मेरो घर फ्यामिलीहरू इन्डियामा बस्ने, सानोदेखि मेरो घरमा पनि इन्डियामै जन्मिनु भएको, त्यति नेपाली बोल्नु पनि आउँदैन। सासू ससुराहरू सबै घर फ्यामिलीहरू बम्बईमा बस्नु हुँदैछ। काठमाडौँ आएर 10-15 दिन बस्यौँ। त्यसपछि अलिअलि बुढाबुढी यो बोल्न थाल्यौँ। अनि त्यति बेला भन्नुभएको थियो मलाई, सुषमा अब बल्ल अलिअलि माया लाग्न थाल्यो भनेर त्यति बेला भन्नुहुन्थ्यो कि मलाई। आज मुटु दुखेन किन छोडिस् क्या हो मायालाई सम्झिन, जिन्दगीले ममाथि अन्याय नै गर्यो। फुललाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो। दुखेनस् किन छोडिस् क्या हो मायालाई सम्झिन, जिन्दगीले ममाथि अन्याय नै गर्यो। फुललाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो।
फुललाई माया गरेको ओइली र झर्यो जुनलाई माया गरेको बादल भित्र सर्यो उनलाई माया गरेको रुँदै हिँड्न पर्यो जुनलाई माया गरेको बादल भित्र सर्यो उनलाई माया गरेको यार साथ दिनुभयो हाम्रो यो कार्यक्रममा आइदिनु यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। सँगै आउँदा दिनमा साङ्गीतिक यात्रामा अझै अगाडिसम्म देख्न पाइयोस्। आउँदा दिनहरूमा सँगै तपाईँले हामीले सोध्न छुटेका र तपाईँले भन्न मन लागेका कुराहरू केही छन् भने हामी दर्शक श्रोताको लागि दर्शकहरूको लागि चाहिँ तपाईँले केही कुराहरू भनेर चाहिँ हामी छुट्टिन्छ ती कुराहरू के मन छ? धेरै धेरै धन्यवाद जति पनि दर्शकहरूले हेर्नु भएको छ सुन्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी पहिलो धन्यवाद हजुरलाई किनभने मलाई यहाँसम्म बोलाएर कतिपय कुराहरू कसले भनौँ मलाई कुराहरू बोल्ने अवसर दिनु मलाई कुराहरू बोल्ने अवसर दिनुभयो हजुरलाई त यत्तिकै पनि धेरै धेरै धन्यवाद छँदैछ। त्यसपछि दर्शक श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने आजसम्म ओजेलमा परेको छु म र थिए पनि छु पनि के भन्ने पनि यस्तो मिलाउन आउँदैन कि हजुरमै छु। हजुरको साथ सपोर्ट माया पाएपछि अगाडि बढ्ने आशा गरेको छु। तपाईँले समय र सपोर्ट कसैको पनि चाहिन्छ नि धेरै धेरै धन्यवाद छ। तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सुषमा सोनीलाई आजको लागि यो कार्यक्रमबाट सबै ओजेल गर्न चाहन्छु। ओजेलका खबरमा सुषमा सोनीको अर्को अन्तर्वार्तामा फेरि यहाँलाई समावेश गराउने बाचा गर्दै आज हामी सम्पूर्ण यो क्यामेरामा रहेर साथ दिनुहुने हाम्रो नवीन न्याउपानेजीलाई पनि सम्झँदै क्यामेरा पर्सन नवीन सम्झँदै म कार्यक्रम प्रस्तुता एमन्द्रुका छेत्री पनि सँगै हाम्रो सुषमा सोनी आज ओजेल दिन चाहन्छु। हस्त नमस्कार।